स्थानीय तहको मतपरिणाममा स्वतन्त्र उम्मेद्वारका पक्षमा देखिएको जनलाहरूले झस्कीय राजनैतिक दलहरू कान्तिपुर समाचारमा आज ठूला शहरमा स्वतन्त्र र दलसँग विद्रोह गरेर उठेका उम्मेद्वारको लोभ लाग्दो उदयको प्रसङ्ग मतपरिणामको अपडेट सँगै हामीसँग छ दलहरूको आपसी खिचातानीको शिकार बनेको संसदले समयमा कानून नबनाउँदा जनतादेखि प्रशासनिक क्षेत्रमा परेको असरबारे विशेष रिपोर्ट आयात रोक्न सरकारले चालेको कदम असफल अब कुन नीति अवलम्बन गर्ने भन्नेमा अन्य अन्तर्राष्ट्रियमा भारत आसाममा बाढीले मच्चाएको विध्वंश प्रिमियर लिगमा रोमाञ्चक नमस्कार अब मुख्य धरान र धनगढी उपमहानगर सहित दस पालिकामा स्वतन्त्र उम्मेद्वारको बोलबाला काठमाडौँ र जनकपुरमा पनि स्वतन्त्र उम्मेद्वारकै अग्रता मतदाताले विकल्प खोज्दा दलहरूलाई चुनौती नौ महिनाको अवरोध हटेपछि प्रतिनिधि सभालाई काम र समयको चाप विचाराधीन पचपन्नवटा विधेयक छ महिनाभित्रै ढुङ्ग्याउनु पर्ने बजेट अधिवेशनमा समेत कानुन निर्माणको दबाव पैँसठी वर्षमै वृद्ध भत्ता बाँड्ने महत्वाकांक्षी योजनासहित बजेट ल्याउने सरकारको तयारी स्रोत सुनिश्चित नहुँदा अर्थ मन्त्रालयलाई पैसा जुटाउने थौधौ भारतको आसाममा बाढीमा परि अठारजनाको मृत्यु एकतिस जिल्ला डुबानमा पर्दा आठ लाख भन्दा बढी विस्थापित र इङ्ग्लिस प्रिमियर लिगमा आज सिजनका अन्तिम खेल म्यान्चेस्टर सिटी र लिभरपुल उपाधि दौडमा रेलिगेसनमा पर्ने टोलीको पनि आजै टुङ्गो लाग्ने स्थानीय तह निर्वाचनको मतगणनाको परिणाम सार्वजनिक हुने क्रम जारी छ अब बयालिस पालिकाको मात्र मतपरिणाम आउन बाँकी छ अहिलेसम्म सात सय एघारवटा पालिकाको अन्तिम परिणाम सार्वजनिक भएको छ तीमध्ये नेपाली कङ्ग्रेस तिन सय बाह्र स्थानमा विजयी हुँदा नेकपा एमाले एक सय बयानब्बे स्थानमा जित हासिल गरेको छ यस्तै माओवादी केन्द्र एक सय बिस स्थानमा विजयी भएको छ जनता समाजवादी पार्टीले उन्तिस नेकपा एकीकृत समाजवादीले सत्र र लोकतान्त्रिक समाजवादी पार्टीले तेह्र पालिकामा जित हासिल गरेका छन् राप्रपा जनमत पार्टी राष्ट्रिय जनमोर्चा र नयाँ सहित अन्य साना दल तथा स्वतन्त्र गरी अठाइसजना निर्वाचित भएका छन् यसैबीच काठमाडौँ महानगरको पछिल्लो मतगणनाको अवस्था के भइरहेको छ भन्ने विषयमा थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे यति बेला राष्ट्रिय सभागृहबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन् पर्वत चाहिँ काठमाडौँ महानगरको गणना कसरी भइरहेको छ अहिलेसम्म कति मत परिणाम सार्वजनिक भएको अवस्था हो र अन्तिम परिणाम कहिलेसम्म आउँछ छोटोमा बताइदिनुहोस् प्रविणजी काठमाडौँ महानगरपालिका अन्तर्गत भएको मतगणनाको चौसठी प्रतिशत एक लाख अठार हजार दुई सय सन्ताउन्न मत गणना सम्पन्न भएको छ जसमा स्वतन्त्र उम्मेदवार बालेन शाहले एकचालिस हजार पाँच सय बाइस मत प्राप्त गरेर आफ्नो अग्रतालाई कायम राखेका छन् त्यसै गरी सृजना सिंहले चौबिस हजार एक सय चौरासी मत प्राप्त गरेकी छिन् भने सूर्यबाट केशव स्थापितले तेइस हजार दुई सय छयालिस मत प्राप्त गरेका छन् प्रवीणजी यो स्वतन्त्र उम्मेद्वार शाह र सिर्जना सिंहको मतान्तर हेर् हेर्ने हो भने सत्र हजार तिन सय अडतिस मत रहेको छ त्यसै गरी उपमेयरमा सुनिता ढोङ्गोलले बयालिस हजार चार सय अठाइस मत प्राप्त गरेकी छिन् भने रामेश्वर श्रेष्ठले चौध हजार दुई सय बाहन्न मत प्राप्त गरेका छन् यो पनि मतान्तर निकै ठुलो छ झन्नै तेब्बर मतले सुनिता डङ्गोलले आफ्नो अग्रतालाई कायम राखेकी छि राखेकी छिन् यति बेला काठमाडौँ महानगरपालिका अन्तर्गतका सत्ताइसवटा वडाको सत्रवटा वडाको अन्तिम मत, मत परिणाम सार्वजनिक भइसकेको छ भने सातवटा वडाको मतगणना अहिले जारी रहेको छ अझै आठवटा वडाको मतगणना सुरु भएको छैन प्रवीणजी अब अन्तिम मत लागि प्रवीणजी अहिले जारी रहेका सातवटा वडाको मतगणना सकिए लगत्तै अन्य बाँकी रहेका आठवटा वडाहरूको मतगणना सुरु हुने भएकाले ठ्याक्कै हामीले कति दिनमा सकिन्छ भनेर अहिले भन्न सक्दैनौँ तर यी आठवटा वडाको मत सातवटा वडाको मतगणना सम्पन्न भए सँगसँगै आठवटा वडाको सुरु गरिन्छ अझै हामीले कम्तीमा पनि चार पाँच दिनसम्म काठमाडौँ महानगरपालिकाको अन्तिम मत परिणाम आउनको लागि पर्खनु पर्ने देखिन्छ प्रवीणजी हुन्छ पर्वतजी धन्यवाद जानकारीका लागि उनी थिए काठमाडौँ सहकर्मी पर्वतराज घिमिरे काठमाडौँ महानगरको पछिल्लो मतपरिणामको विषयमा कुराकानी गर्दै यस्तै जारी मतगणनामा नेपाली कङ्ग्रेस तेह्र पालिकामा अगाडि देखिएको छ भने एमाले तेह्र पालिकामा अग्रता लिएको छ यस्तै काठमाडौँ महानगर पछि हामी पोखरा महानगरतर्फ जोडिन चाहन्छौँ पोखराबाट ऋषिकान्त पौडेलले यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिएका छन् ऋषिकान्तजी पोखरा महानगरको मतगणनाको क्रम के छ कति जति मत परिणाम सार्वजनिक भइसकेको अवस्था हो यति बेला पोखरामा एक लाख बाह्र हजार आठ सय पचास मतको सार्वजनिक भइसकेको छ सार। कुल एक लाख त्रिचालिस हजार तिन सय छब्बिस खर्चको मतमध्ये यो अहिलेसम्म गणना गरिएको मत अठत्तर प्रतिशत हो अब करिब करिब अन्तिम चरणमा छ अहिले अब पोखराका कुनै पनि ओडाका मत मतपत्रहरू मतपेटिका भित्र छैनन् भर्खरै मात्र अन्तिम ओडाको रूपमा तेत्तिस नम्बर ओडाको मतपेटिकाबाट सबै मतपत्रहरू मतगणना स्थानमा खसालिसकिएको छ कहिलेसम्म नतिजा सार्वजनिक हुने अवस्था हो अब सातवटा वडा गर्न बाँकी छ कतिपय वडाहरूको बिच क्रममा छ भनी क्रममा छ त्यसैले पनि अब अन्तिममा दुई दिनभित्र अन्तिम मत परिणाम सार्वजनिक गर्ने निर्वाचन कार्यालयले हामीलाई जानकारी दिएको छ त्यही अनुरूप तेह्र स्थानमा पोखराको मतगणना भइरहेको छ हुन्छ ऋषिकान्त जानकारीका लागि उनी थिए पोखरा महानगरबाट सहकर्मी ऋषिकान्त पौड्याल यस्तै चितवनबाट हाम्रा संवाददाता राजु चौधरी हुनुहुन्छ राजुजी पछिल्लो अपडेट के छ दिनुहोस् न भरतपुर महानगरपालिकाको मतगणना यति बेला जारी छ र अहिलेसम्म एक लाख पाँच सय चौवालिस मतगणना सम्पन्न भइसकेको छ र यो असी प्रतिशत मतगणना सम्पन्न भइसकेको छ र अहिलेसम्ममा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता कायम राखिरहेकी छिन् र उनले अहिलेसम्म आठ हजार आठ सय बयासी मतान्तरले अगाडि र उनले अहिले उन्चालिस हजार आठ सय आठ मत प्राप्त गरिसकेकी छिन् भने नेकपा एमालेका विजय सुविदीले तीस हजार नौ सय छब्बीस मतले पछ्याइरहेको अवस्था छ भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले बाह्र हजार नौ सय पाँच मत प्राप्त गरेका छन् यस्तै उपप्रमुखमा नेपाली कंग्रेसबाट चित्रसेन अधिकारीले बयालिस हजार चौहत्तर मत प्राप्त गर्दै अग्रता लिइरहेका छन् र उनलाई राप्रपाकी हिमला गुरुङले चौबिस हजार चार सय चौरासी बदले पछ्याइरहेको अवस्था छ र अहिले भरतपुरको वार्ड नम्बर एक्काइस र बाइसको मतगणना जारी छ अब यो अन्तिम मत परिणाम कहिले सार्वजनिक होला के छ हिजो बेलुकादेखिको अहिले जुन तरिकाले मतगणना जारी छ त्यसको परिणाममा आइरहेछ यस हिसाबले भन्ने हो भने भोलि साँझसम्म या पर्सि अर्थात दस गतेसम्म बिहानसम्ममा चाहिँ मतपरिणाम सार्वजनिक हुन सक्ने देखिन्छ किनकि अब अब धेरै धेरैवटाहरू छैन अब बाइसवटा सम्पन्न भइसकेका छन् त्यस कारणले गर्दा उन्तिसवटामा अब केहीवटा मात्र बाँकी भएको हिसाबले र अहिले जुन तरिकाले अहिले मतगणना जारी छ त्यसले गर्दाखेरि अब सकेसम्म भोलि बेलुकासम्म पनि आउने सम्भावना पनि पर निकै प्रबल छ यद्यपि भइएन भने पर्सि बिहानसम्म चाहिँ चिन्तवन भरतपुर महानगरपालिकाको अन्तिम मतपरिणाम चाहिँ सार्वजनिक हुन सक्छ हस् धन्यवाद हाम्रा चितवन संवाददाता राजु चौधरी भरतपुर महानगरपालिकाको पछि अपडेट अब बाकी समाचार एक दशक यता निरन्तर सामाजिक मुद्दामा खबरदारी गरिरहेका हर्कराज राई धरान उपमहानगरपालिकाको प्रमुख बनेका छन् नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको टक्करलाई उल्ट्याउँदै स्वतन्त्र उम्मेद्वार राईले साढे चार भन्दा धेरै मतन्त्रले धरानमा चुनाव जितेर इतिहास रचेका छन् सालपछि धरानमा कम्युनिस्ट पार्टीहरूले नै आवाधिक निर्वाचन जित्दै आएका थिए गत उपनिर्वाचनमा भने धरान उपमहानगरमा नेपाली काङ्ग्रेसले जितेको थियो यो निर्वाचनमा काङ्ग्रेस जित जोगाउने दाउमा थियो भने एमाले विरासत फर्काउन आतुर तर धरानमा यसपालिको जनमत भने स्वतन्त्र उम्मेद्वार हर्करराज राईको पक्षमा गयो जनजातिको बाहुल्यता रहेको धरानमा स्वतन्त्र उम्मेद्वार राईले बिस हजार आठ सय एक्काइस मत पाएका छन् निकटम प्रतिस्पर्धी काङ्ग्रेसका किशोर राईले सोह्र हजार उन्साठी मत ल्याए एमालेकी मन्जु भण्डारी सुवेदीले बाह्र हजार आठ सय पच्चिस मत पाइन् दलको प्रतिस्पर्धालाई कसरी उछिने त स्वतन्त्र उम्मेद्वार राईले आह्वान गरिरहेको हाम्रो फेसबुक मार्फत चाहिँ उहाँहरूलाई मसँग सँगै नहिँडे पनि मसँग सँगै नहिँडे पनि आफ्नो आफन्त साथी सँगीलाई चाहिँ तपाईँहरूले अब मैले राम्रो काम यदि गरेको छु भन्ने लाग्छ भने मेरो कामको मूल्याङ्कन सही तरिकाले गर्नुभएको छ भने त्यसपालि मेरो चुनाव चिन्हमा चाहिँ तपाईँहरूले भोट लगाउनुहोला र लगाउनका लागि आह्वान गर्नुहोला भनेर मैले भनिरहेको एक लाख त्रिहत्तर हजार जनसङ्ख्या रहेको धरानमा यसअघि अधिकांश मतदाताले एमाले माओवादी र काङ्ग्रेसलाई आलो पालो मत दिएका थिए तर कसैले पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको आम गुनासो थियो तर त्यतिले मात्रै जनमत स्वतन्त्र व्यक्तिको पक्षमा खसेको होइन विजेता राई सामाजिक अभियानमा निरन्तर लागेका स्वच्छ छवि र केही परिवर्तनका लागि काम गर्न सक्छन् भन्ने अपेक्षा गरिएका पात्र पनि हुन् कार्यकर्ताहरू अझै पनि पार्टीकै पछाडि होलान् तर आम मतदाता पार्टीको पछाडि रहेनछन् उनीहरू कामको पछाडि रहेछन् र परिणामको पछाडि रहेछन् भन्ने कुराको प्रमाण हो यो खाने पानी जस्तो आधारभूत आवश्यकताको परिवर्ति हुनुपर्छ र जनताको घरमा पानी आएको छ कि छैन पीडित हुनुहुन्छ भनेर आवाज उठाउँदै भएको यो मेहनतको फल हो बिसवटा रहेको धरान उपमहानगरको प्रमुख पदका लागि सोह्रजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा थिए नेकपा एमाले र गठबन्धन दलले त यहाँको निर्वाचनलाई जीवन मरणको सवाल नै बनाएका बेला स्वतन्त्र उम्मेद्वार राईको फराकिलो मतान्तरको विजयले राजनीतिक वृत्तमा नयाँ तरङ्ग आएको छ कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी धरान सुनसरी धनगढी उपमहानगरपालिकाको नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएका छन् गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका निपबहादुर वर्डलाई फराकिलो मतान्तरले पराजित गर्दै हमाल प्रमुखमा निर्वाचित भएका हुन् व्यवसायी समेत रहेका हमालले धनगढीलाई भ्रष्टाचार मुक्त बनाउने उद्घोष गरेका छन् दुई हजार चौहत्तरको स्थानीय निर्वाचनमा पनि गोपाल हमाल धनगढीको नगर प्रमुखमा उम्मेद्वार बनेका थिए अहिलेकै उम्मेद्वार निर्प बहादुर ओडसँग उनी पराजित भएका थिए त्यसपछि विवेकशील साझा पार्टीको प्रदेश अध्यक्ष बनेका उनले आफ्नै लगानीमा निशुल्क सब वाहन कपडा बैङ्क लगायतका सामाजिक काममा सक्रिय भए स्थानीय निर्वाचनको मिति घोषणा भएलगत्तै उनले पार्टी परित्याग गरेर नगर प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिए कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा सुन्दर सुदूरपश्चिम अभियानको थालनी हमालले गरेका थिए यस क्षेत्रको कला संस्कृति र उत्पादनलाई राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेको श्रेय स्थानीयले हमाललाई दिने गरेका छन् त्यसैले पनि उनको समृद्ध धनगढी बनाउने प्रतिबद्धतालाई नगरवासीले अनुमोदन गरिदिए एउटा गर्भवती महिलाले अब कुखुरा बेचेर जचाउन धनगढी आउनु पर्दैन किन हामीले चाहिँ नि त्यो कुखुरा बेचेर चाहिँ नि औषधी गर्नुपर्ने बाध्यताको अन्त गर्छौँ अहिले मैले गाडी चढ्दैन भनेको छु जो मैले चढ्ने जुन मेयरले चढ्ने जुन गाडी हुन्छ त्यो गाडीलाई पनि मैले त्यही वडा क्लिनिकमा चाहिँ नि को लागि चाहिँ समर्पित गर्छु सडक ढल निकास फोहोर मैला व्यवस्थापन शुद्ध खानेपानी खस्कदो स्वास्थ्य र शिक्षामा सुधारलाई हिमालले प्राथमिकतामा राखेका छन् कतिपय कुराहरू हामीले हाम्रो अधिकार क्षेत्रभित्र पर्छ हामीले निर्णय गर्नुपर्ने हुन्छ कतिपय कुराहरू के हुन्छ भने हामीले पहल गर्नुपर्ने हुन्छ त्यसकारण मैले गर्नुपर्ने निर्णय आफै गर्छु नगर्नुपर्ने नसक्ने कुराहरू पहल गर्छ दुई हजार बहत्तर सालमा उपमहानगर बनेको धनगढी सुदूरपश्चिम प्रदेशको राजधानी पनि हो झन्डै दुई लाख जनसङ्ख्या रहेको धनगढीका कतिपय वडा आधारभूत आवश्यकताबाट पनि वञ्चित छन् सेवा सुविधा र आवश्यकता पुरा गर्नु निर्वाचित नगर प्रमुख हमालको मुख्य दायित्व हुनेछ आफ्नो घरमा पुग्नेसम्मको बाटो सही होस् खानेपानीको सुविधा मेरो घरमा पुगोस् र सान सानो कुराहरू साफसफाइको कुराहरूदेखि लिएर ती कुराहरू चाहिँ सामान्य रूपले एउटा जीविकोपार्जन गर्नका लागि सहज होस् भन्ने जनताको एउटा विचार छ हाम्रो गाउँठाउँ एकदमै विकास गरिदिनु पर्यो त्यही हाम्रो हो हामीले कसै पार्टी सार्टी कसैसँग मतलब छैन हामीलाई जसले बनाउँछ धनगढीको माहौल चेन्ज गर्छ हामीले त्यस्तो गर्छौँ धनगढी उपमहानगरमा वडा छन् उपप्रमुखसहित वडा अध्यक्ष दलबाट प्रतिनिधित्व गरेका छन् हमाल एक्लै स्वतन्त्र छन् उनको काँधमा पुरा नगरको जिम्मेवारी छ त्यसलाई पुरा गर्नु उनका सामु ठुलो चुनौती पनि छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी धनगढी कैलाली यसपालिको स्थानीय तह निर्वाचनमा स्वतन्त्र र पार्टीकै विद्रोही उम्मेद्वारले राजनैतिक दलहरूलाई आछु आछु पारे अहिलेसम्म दलविहीन उम्मेद्वारले धरान धनगढी उपमहानगरसहित पालिकामा जित हासिल गरेका छन् काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वारले एमाले र कङ्ग्रेसको भन्दा दोब्बर मतले अघि देखिएका छन् त्यति मात्र कहाँ हो र जनकपुर उपमहानगरपालिकामा दलका स्वतन्त्र उम्मेद्वार धेरै मतान्तरले अघि देखिएका छन् यो मतपरिणामबाट मुख्य दल र नेताहरूलाई के सन्देश जान्छ त सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकामा जारी मतगणनामा एमालेका केशव स्थापित तथा कङ्ग्रेसकी सृजना सिंह दुईजना जोड्दा बल्ल करिब स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जति पुग्छ शाहले सुरुदेखि नै झन्डे दोब्बरले अग्रता लिइरहेका छन् एमाले र कङ्ग्रेसका नेता कार्यकर्ताले यो अवस्थाको सायद कल्पना नै गरेका थिएनन् यस्तै स्थिति मध्य प्रदेशको जनकपुर उपमहानगरमा छ जनकपुरमा गठबन्धनबाट जसपाका शिवङ्कर शाहभन्दा कङ्ग्रेसकै विद्रोही उम्मेद्वार मनोज कुमार शाह अग्र स्थानमा छन् मतदाताको रोजाई स्वतन्त्र वा विद्रोही उम्मेद्वारहरू पर्नुले के संकेत गर्छ त जो ठूला भनिने राजनीतिक दलहरू छन् तिनीहरूको त्यो नेतृत्व यति ज्यादा अटेरी भइसक्यो त्यहाँ कार्यकर्ताको कुरै पुग्दैन त्यहाँ भावना नै पुग्दैन र कार्यकर्ताहरू विद्रोह गर्न छन् अहिलेसम्म स्वतन्त्रले दलका उम्मेदवारलाई पाखा लगाउँदै करिब एक दर्जन पालिकामा जित हासिल गरिसकेका छन् काठमाडौँ महानगर र केही उपमहानगरमा स्वतन्त्रहरूको दबदबा र उत्साहजनक उदयले परम्परागत दलहरूलाई पनि झस्काएको छ दलहरूको पनि हामी विकल्प खोज्न सक्छौँ है अनि तिमीहरूसँग धेरै कमी कमजोरी छन् तिमीहरूको पार्टीको आन्तरिकसँग सङ्घ र तिमीहरूले सत्तामा बस्दाखेरि कार्यकारी पत्र बस्दाखेरि केही कमी कमजोरी भएका छन् तिमीहरू सुध्रिनुपर्छ है भन्ने सङ्केत हो यो दलहरूका निम्ति सुध्रिनका निम्ति चुनौती पनि हो अवसर पनि हो अहिलेको आवश्यकता के छ जनताले के खोजिरहेको छ चा। अहिलेको चाहिँ भाइ बहिनीहरू नयाँ युवा युवतीहरू नयाँ पुस्ताहरू के खोजिराख्नु भएको छ ती युवा पुस्ताहरूलाई त्यो मनोविज्ञान रूपमा कसरी लिड गर्ने ती कुराहरू पनि राजनीतिक दलले यदि सचेत भएर तरिकाले चाहिँ सम्बोधन गर्यो भने मलाई लाग्छ चाहिँ राजनीतिक दलहरू पनि एउटा पाठ सिक्ने कुरा पनि हो राजनीतिक यसरी चुनौती नदिएको पनि स्थानीय तहको यो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार हावी हुनुमा मतदाता पुरानो नेतृत्वबाट असन्तुष्ट हुनुको संकेत हो यसले मतदाता दलहरूको मुठीमा मात्रै छैनन् है भन्ने सन्देश पनि दिएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ अञ्जना लामिसाने काठमाडौँ निर्वाचन आयोगले धेरै मतदाता भएका स्थानमा छिटो मतगणनाको व्यवस्था नगर्दा सबै नतिजा आउन अझै केही दिन लाग्ने भएको छ आयोगले भने अबका चार दिनभित्रै मतगणना सकिने दावी गरेको छ मतगणना सुरु भएको नौ दिन भइसक्यो तर काठमाडौँ महानगरमा साठी प्रतिशत जति मतगणना भएको छ अरू महानगर र केही पालिकाहरूमा पनि मतगणना जारी छ अघिल्लो स्थानीय तहको निर्वाचनको मतगणना भएको ढिलाइबाट निर्वाचन आयोगले पाठ नसिक्दा समस्या दोहोरिएको हो आयोगले पनि सुरुदेखि पाँच गते भित्रमा गणना गणना सक्नुपर्छ भन्ने नै हो आयोगको दृष्टिकोण त्यो समयमा चाहिँ सकिएन अब यसलाई चाहिँ आगामी दिनमा सुधार गर्नुपर्छ फेरि फेरिको निर्वाचनमा अब तुरुन्तै प्रतिनिधि सभाको निर्वाचन पनि आउँदैछ यसलाई अलिकति स्पिड अप गर्नलाई रिथिङ गर् गर्छ महानगरहरूमा जारी मतगणना भने निकै सुस्त गतिमा छ भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु ढाले मतान्तर बढाउँदै लगेकी छन् झाले सैतिस हजार सत्ताइस मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदीले अठाइस हजार नौ सय अडसट्ठी मत प्राप्त गरेका छन् ललितपुर महानगरमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका चिरी बाबु महार्जनले तीस हजार आठ सय साठी मतसहित अग्रता कायमै राखेका छन् नेकपा एमालेका हरिकृष्ण बेन्जनकारले अठार हजार दुई सय एक मतसहित उनलाई आइरहेका छन् पोखरा महानगरमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले चालिस हजार चार सय चौतीस मतसहित अग्रता लिएका छन् उनलाई नेकपा एमालेका कृष्ण थापाले सैतिस हजार एक सय चौहत्तर मतले पछ्याइरहेका छन् वीरगंज महानगरपालिकाको मतगणना पनि जारी छ वीरगंजमा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका राजेशमान सिंहले तेत्तीस हजार तीन सय पन्ध्र र नेकपा एमालेका तर्फबाट विजय सरावगीले सत्र हजार चार सय बीस मत ल्याएका छन्

बजेट चाहिँ आफ्नो गोजीमा हाल्ने जुन प्रवृत्ति छ यो प्रवृत्ति चाहिँ यो सुशासनको अत्यन्त विरोधी प्रवृत्ति हो जसले चाहिँ गलत गर्छ त्यसलाई दण्ड दिने जनप्रतिनिधिले आफ्नो सम्पत्ति हेर्नुपर्छ जनतासँग बसेर उनीहरूसँगकै सहकार्यमा कसरी जान सकिन्छ भनेर योजना बनाउने बजेटलाई चाहिँ पारदर्शी रूपले जनतामा देखाएर काम गर्नु पर्नु पर्यो जनप्रतिनिधिले आफ्नो सम्पत्ति विवरण पर्यो आर्थिक पारदर्शीमा आफै काम गर्नुपर्छ आफूले पनि भट्टचार नगर्ने उपभोक्ता समितिहरू गठन गर्दाखेरि आफ्नो दल विशेष नगरेर लक्षित वर्गहरूको लागि चाहिँ बनाउनु पर्दछ जनतासँग खाएको कसम पर्यो नेताहरूले दुई चार पैसाको प्रलोभन नपरिकन जनताको हक हितको निम्ति विकास गाउँमा विकास गरेर अगाडि बढ्नु पर्यो आफूले गरेको कामहरू जनताको सार्वजनिक पर्यो नागरिक भेला सामुनिक सुनवाई गरेर अभिलेखीकरण चुस्त दुस्त हुनु पर्यो आय ब्यायका कुराहरू सार्वजनिक सार्व सूचना पार्टी मार्फत प्रत्येक जनता मार्फत पुर्याउनु पर्यो मिटिङहरूमा उसले प्रत्यक्ष प्रसारणका कुराहरू राख्दैन कामको अनुगमन गरेर आर्थिक पारदर्शिता हुन्छ जस्तो लाग्छ आठ वर्षअघि सुन्दरी प्रतियोगिताका क्रममा भएको बलात्कार घटनाकी पीडित युवतीले काठमाडौँ प्रहरीमा जाहेरी दिने तयारी गरेकी छिन् घटनाका आरोपी सुन्दरी प्रतियोगिताका आयोजक मनोज पाण्डेलाई हिजो प्रहरीले पक्राउ गरेपछि पीड़ित युवतीले जाहेरी दिने तयारी गरेकी हुन् गत शुक्रबार उनले आफूमाथि सुन्दरी प्रतियोगितामा सहभागी हुँदा पाण्डेले नशालु पदार्थ खुवाएर बलात्कार गरेको भन्दै सार्वजनिक गरेकी थिइन् आज साँझसम्म परिवार र कानुन व्यवसायको सहयोगमा काठमाडौँ प्रहरी परिसरमा पुगेर मानव बीज बिखन विरुद्धको कसुरमा निवेदन दिने उनको परिवारले जनाएको छ यसैबीच प्रहरी नियन्त्रणमा रहेका आरोपी पाण्डेबाटै यो शोषण भएको भन्दै दुई थप जना पीडित प्रहरीको सम्पर्कमा पुगेका छन् आरोपी पाण्डेबाट पीडित भएका अन्यलाई उजुरीमा आउन प्रहरीले आग्रह गरेको छ मानव बेचबिखन कसुर प्रमाणित भए आरोपीलाई बिस वर्षसम्म कैद हुन सक्छ यता आरोपीलाई कारवाहीको माग गर्दै आज पनि विभिन्न स्थानमा प्रदर्शनहरू भएका छन् पोजिटिभ केस हो होइन अनि त्योमा खुल्नलाई चाहिँ एकदमै धेरै समय लाग्छ ऊ खुलेर आयो अनि हाम्रो हदम्याच चाहिँ एक वर्ष मात्र त्यो त कस्तो नमान्ने जस्तो भयो नि त्यो त्यही भएर चाहिँ हद मेरो मेन आउनुको उद्देश्य चाहिँ चाहिँ बढोस् भन्नलाई चाहिँ आएको यो यस्तो सोसियल इस्युहरूमा हामीले नबोलिदिए भोलिका दिनमा भिक्टम हामी पनि हुन हुनसक्छौँ सो यस्ता मान्छेहरूलाई होइन अब यस्ता यस्ता जब समाजमा होइन समस्याहरू आउँछ भनेको हामीलाई कहीँ न कहीँ त्यसमा पार्टिसिपेट हुनुपर्छ र बोल्नुपर्छ होइन त्यसको एगेन्स्ट हामीलाई भोइस राइज गर्नुपर्छ प्रतिनिधि सभाको कार्यकाल अब करिब छ महिना मात्र बाँकी छ तर संसदमा पचपन्नवटा विधेयक विचाराधीन छन् त्यति मात्र होइन आठवटा अध्यादेश र प्रधान न्यायाधीश विरूद्धको महाभियोगको प्रस्ताव टुङ्ग्याउनु पर्ने कार्यभार संसदलाई छ प्रतिपक्षी दल एमाले एक सय अठासी दिन लामो संसद अवरोध अन्त्य गरे पनि सीमित समय बाँकी रहेको संसदलाई थाँती रहेका कैयौं काम टुङ्ग्याउन सकस पर्ने देखिन्छ नागरिकता सम्बन्धी एन संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएको झन्डै चार वर्ष भयो दलीय स्वार्थमा रुमलिएको नागरिकता विधेयक पास नहुँदा साढे दुई भन्दा बढी नागरिक समस्यामा छन् दुई हजार पचहत्तर पुस नौ गते नै दर्ता भएको लोकसेवा सम्बन्धी विधेयक गत फागुनमा दर्ता भएको सूचना प्रविधि सम्बन्धी विधेयक सहितका पचपन्न विधेयक संसदमा अल्पत्र छन् दुई हजार पचहत्तर माघमा दर्ता भएको निजामती विधेयक सरकारले गत असोजमा फिर्ता लियो सङ्घीय निजामती विधेयक नभन्दा अहिले केन्द्रदेखि प्रदेशसम्मको कर्मचारी व्यवस्थापन अस्तव्यस्त छ सामाजिक सुरक्षा रेलवे यौन हिंसा सहितका आधा दर्जनभन्दा बढी अध्यादेश त पटक पटक प्रतिस्थापन भइसकेका छन् तर कानुन बन्न सकेका छैनन् त्यति मात्र होइन प्रधान न्यायाधीशको महाभियोगको प्रस्ताव लगायतका थुप्रै काम संसदले अघि बढाउनु पर्नेछ बैठकै दिने पिच्छे राख्ने छलफल दिने पिच्छे गर्ने त्यही खालको होमवर्क गर्ने भने त काम त हुन्छ नि हामीले छोटो समयमा संविधान जारी गरेका थियौँ पछिल्लो समयमा होइन प्रेसरमा काम गरेका छौँ संविधान सभाकालमा रातभरि संसदमा बसेर रा काम गरेको अनुभव हामीसँग छ त्यसैले समय छैन भनेर उम्कन सक्ने अवस्था त छैन प्रतिनिधि सभाको दुई पटक विघटन र त्यसपछि एमाले लगातार गरेको संसद अवरोधले कानुन निर्माणमा बाधा पुगेको हो प्रतिनिधि सभाको कार्यकाल नै सकिन लाग्दा समेत थुप्रै कानुन बन्न बाँकी रहेकाले सत्तारूढ दलहरू अहिलेको बजेट अधिवेशनकै बेला पनि महत्त्वपूर्ण कानुन निर्माण गर्नुपर्ने पक्षमा छन् बजेटपछि तत्कालै विधेयकको बारेमा एउटा एकमत भइयो भने सहकार्य गरेर पनि विधेयकलाई सदनमा प्रस्तुत गर्नको लागि समय कम समयमा विधेयकहरूलाई पास गर्नको लागि पनि त्यसको तयारी पनि पूर्व तयारीहरू पनि सँगसँगै अहिलेको यो बजेटको छलफल सँगसँगै त्यो पनि अगाडि बढ्छ वृद्धताको कारणले गर्दाखेरि नौ महिनादेखिको बज के अरे एजेन्डाहरू चाहिँ सबै एक प्रकारले डेभलप भएर रहेको अवस्था हो अब चाहिँ तपाईँको यो बजेटको प्रक्रिया सक्ने बित्तिकै चाहिँ अरू विधेयकहरू जो छन् ती विधेयकहरूलाई चाहिँ छिटोभन्दा छिटो सहमति कति जुटाउन सकिन्छ सहमतिको चा, आधारमा चाहिँ ती विधेयकहरूलाई अगाडि बढाउने प्रक्रिया चाहिँ चल्छ एमाले संसद अवरोध हटाए पनि अब सरकारले कसरी बिजनेस दिन्छ भन्ने यकिन छैन संसदको बाँकी अवधिमा हुने काम सत्तारूढ दलमै भर पर्ने प्रतिक्रिया एमालेको छ थुप्रै जो राष्ट्रिय महत्त्वका विषयवस्तुहरू छन् हामीले ऐन कानुन बनाउनु पर्ने कुराहरू छन् पाँच वर्षमा त्यो कम्प्लिट गर्न सकेनौँ भने त यो पाँच वर्ष संसदको कार्यकालको पनि नकारात्मक टिप्पणी हुन्छ त्यसै फेरि पनि मेरो जोड छ कि सत्ता पक्ष अलिकति प्रोएक्टिभ हुनु यस मामलामा प्रतिनिधि सभा अहिले समय र काम दुवैको चापमा छ सत्ता र प्रतिपक्षले सहमतिका आधारमा काम नगर्ने हो भने बाँकी समयमा महत्त्वपूर्ण कानुन निर्माण अल्पत्रै पर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा गोविन्द खत्रीका साथ दिपक आचार्य काठमाडौँ गुणस्तरीय शिक्षाका लागि विद्यालय शिक्षकको भूमिका महत्त्वपूर्ण रहन्छ क्षमतावान शिक्षकबाट नै दक्ष जनशक्ति उत्पादनमा मद्दत पुग्ने गर्छ तर दुःख लाग्दो कुरा के छ भने माध्यमिक तहको शिक्षकको खुला प्रतिस्पर्धामा अठासी प्रतिशत अनुतीर्ण भए निकै कम पास भएपछि रिक्त शिक्षकको पदपूर्तिमा शिक्षक सेवा आयोगलाई समस्या भएको छ शिक्षक सेवा आयोगले प्रावि निमावि र मावि तहमा साढे सत्र हजार स्थायी शिक्षक नियुक्तिका लागि लिएको परीक्षामा धेरै परीक्षार्थी फेल भएका छन् माध्यमिक तहमा पन्ध्र सय बाहन्न शिक्षक नियुक्तिका लागि लिएको परीक्षामा बाह्र प्रतिशत अर्थात् तिन हजार आठ सयजना मात्र पास भएका छन् अझ मध्य प्रदेशमा त चौरानब्बे प्रतिशत परीक्षार्थी फेल भए विज्ञान र गणितमा त माघको पचास प्रतिशत समेत पास नभएपछि पदपूर्ति नै नहुने भएको छ त्यसै प्राथमिक तहमा तेह्र हजार दुई सय सन्तानब्बे शिक्षक पदका लागि लिएको परीक्षामा उन्नाइस प्रतिशत र निम्न माध्यमिकमा छब्बिस सय छ पदका लागि लिएको परीक्षामा पच्चिस पर प्रतिशत मात्र पास भएका छन् प्राथमिक तहमा त तेइसवटा जिल्लामा आवश्यकता अनुसार नै पास हुन नसकेपछि रिक्त पदमा पदपूर्ति नै नहुने भएको छ अझ मध्य प्रदेशसहित केही प्रदेशमा विज्ञान गणित र अङ्ग्रेजीमा आवश्यकताभन्दा निकै थोरै पास भए अझ स्वास्थ्य र संस्कृत विषयमा त एकजना पनि पास हुन सकेन माध्यमिक तहमा चाहिँ न्यून सङ्ख्यामा मात्रै लगभग बाह्र पर्सेन्टको हाराहारीमा मात्रै परीक्षार्थीहरू उत्तीर्ण हुनुभएको छ अत्यधिक सङ्ख्यामा शिक्षकहरूको माग भएका विषयहरू गणित विज्ञान अङ्ग्रेजी लगायतका विषयहरूको साथसाथै संस्कृतका केही विषयहरू यिनीहरूमा पनि माघभन्दा कम सङ्ख्यामा मात्र परीक्षार्थीहरू उत्तीर्ण भएको स्थिति राजनीतिक हस्तक्षेपकै कारण उच्च शिक्षा खस्किँदै जानु र गुणस्तरीय जनशक्ति उत्पादन गर्न विश्वविद्यालय ध्यान दिन नसक्दा शिक्षकको खुल्ला विज्ञापनमा धेरै परीक्षार्थी फेल भएको विज्ञको बुझाइ छ यसले गर्दा मुलुकको समग्र उच्च शिक्षा मात्र नभई राष्ट्रिय चिन्ताको विषय बनेको छ फेल हुनुको खास कारण त नै हाम्रो विश्वविद्यालयभित्र शिक्षाशास्त्र सङ्काय र विश्वविद्यालयले लिनुपर्दछ यसको जिम्मेवारी किनभने त्यसले उपयुक्त तरिकाबाट विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्न नसकेको नै हो ठहर छ उसले जस्तोसुकै विद्यार्थी आफ्नोमा आए जति पनि विद्यार्थी आएका छन् उसले गुणस्तरीय शिक्षा प्रदान गर्नु उसको दायित्व हो शिक्षा सेवा आए विश्वविद्यालयको हो र अर्को यो कारण हुनुको खास कारण चाहिँ हामी के भन्न सक्छौँ भने कि पहिलो नम्बरमै एउटा पाठ्यक्रमको समय सापेक्ष अनुसार त्यसलाई सुधार हुनुपर्छ कतै शिक्षण संस्थाहरू विश्वविद्यालयहरूले उत्पादन गरेको जनशक्ति र हामीलाई शिक्षक हुनको लागि चाहिएको योग्यता क्षमता <laughs> दक्षता विज्ञता भएको जनशक्ति यो दुइटाको बिचमा चाहिँ कतै मिसम्याच पो भइरहेछ कि यो विषयमा गहन रूपमा नीतिगत तहमै छलफल गर्नुपर्ने त्यो आवश्यकता चाहिँ यो अहिलेको परीक्षाफलले निर्देश गरेको छ मुलुकको लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि विश्वविद्यालय र सरकार गम्भीर हुन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो सातामा दुई दिन बिदा दिने सरकारको निर्णय कार्यान्वयनमा शैक्षिक संस्थाहरूको अटेरीलाई के भन्नुहुन्छ ए सरकारलाई असहयोग दुई पाठ्यभार पुरा गर्न र श्री अव्यावहारिक निर्णय जनमतको अन्तिम परिणाम यस्तो छ ए सरकारलाई असहयोगमा तेइस प्रतिशत दुई पाठ्यभार पूरा गर्नमा सडचालिस प्रतिशत र श्री अव्यावहारिक निर्णयमा तिस प्रतिशत अब आजको प्रश्न जनमत

मंगलबार नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको सरकारले बजेटलाई अन्तिम रूप दिने काम गरिरहेको छ चुनावी वर्षमा पपुलिस्ट बजेट ल्याएर गठबन्धन सरकारले आफ्नो साख फर्काउन चाहे पनि स्रोतको व्यवस्थापन कसरी गर्ने भन्नेमा योजना आयोग र अर्थ मन्त्रालय अलमलमा छ स्थानीय निर्वाचनपछि हौसिएको सत्ता गठबन्धनले आउँदो आर्थिक वर्षका लागि जेठ पन्ध्रमा पेश हुने बजेटलाई पपुलिस्ट बनाएर आफ्नो साख फर्काउने अवसरका रूपमा लिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावी सभामा घोषणा गरेको सत्तरी वर्षमा दिने वृद्ध वृद्धवत्तलाई पैँसठीमा झार्नेदेखि सीमान्तकृत वर्गलाई विशेष कार्यक्रमसम्म बजेटमा समेटिँदैछ अर्थमन्त्री जनार्दन शर्माले बजेटमाथि उठेका प्रश्नको उत्तर दिने क्रममा महत्त्वकांक्षी बजेट प्रस्तुत हुने बताएका छन् ग्रामीण अर्थतन्त्र सहरी गरिबहरूको बारेमा विशेष कार्यक्रम बनाएर मात्रै अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ भन्ने कुराको बारेमा यहाँहरूले राख्नु भएको मान्य सचिव राख्नु भएको विषयलाई मैले आत्मसात गरेको छु प्रधानमन्त्रीदेखि प्रमुख दलका नेताहरूले आउँदो आर्थिक वर्षको बजेटमा आफ्नो प्रभाव जमाउन प्रत्यक्ष अप्रत्यक्ष दबाब दिइरहेका छन् अर्थ मन्त्रालय र योजना आयोगको उच्च नेतृत्व भने पैसा कसरी जुटाउने भन्ने दबावमा छ सरकारले एकातिर आयात न्यूनीकरणको रटान लगाएको छ भने अर्कोतिर आयात कम भए कसरी पैसा जुटाउन सकिएला भन्ने अन्यमा अर्थका अधिकारी छन् हामीले हेर्दाखेरि भन्सारको रासो बढी देखिएको छ कुन बेला भन्सारको रासो कम देखिन्छ भन्दा जुन बेला आन्तरिक उत्पादन बढ्दा हुन्छ औद्योगिक औद्योगिक कल कारखाना गरेर यताको ठुलो भोल्युममा चाहिँ आन्तरिक उत्पादन र आन्तरिक करको भोल्युम बढो भने मानिलिउँ अहिले तपाईँको चाहिँ पचास पर्सेन्ट तपाईँको चाहिँ भन्सारको चाहिँ त रासो छ भने भोलि तपाईँको पचास पर्सेन्ट चाहिँ आन्तरिक राजस्व रहेछ औद्योगिक करखाना बढ्यो भने त त्यसको तिन गुणा बढ्यो भने त त्यो पचास पर्सेन्टको घटेर त भोलि तपाईँको चाहिँ बिस प्रतिशतमा झर्छ अनि जब हामीले उद्योग कल कारखाना र रहा आन्तरिक राँसो अभिवृद्धि गर्छौँ तब त्यसै स्वत त्यो तपाईँको चाहिँ त्यसको चाहिँ हामीले त अङ्कसँग हेर्छौँ जोड्छौँ ए घटाइएछ नि भन्छौँ यो आर्थिक वर्षमा मात्रै सरकारले कर भन्सारबाट दस खर्ब पचास अर्बको लक्ष्य लिएकोमा हालसम्म आठ खर्ब आठ अर्ब उठेको छ करको दायरा विस्तार हुन नसकेको र गतिलो स्रोत नहुँदा राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षका लागि दिएको सत्र खर्ब पैँतालिस अर्बको सिलिङ भेट्नै मुस्किल देखिन्छ कन्जम्सन बेस ट्वेन्टी सिक्स पर्सेन्ट मात्रै हाम्रो प्रत्यक्ष कर छ बुझ्नुभयो ट्वेन्टी सिक्स पर्सेन्ट मात्रै प्रत्यक्ष कर छ त्यस्तो अवस्थामा अब हामीले अर्कातिर हाम्रो अहिले के छ भन्दा आयातलाई टाइट गर्नुपर्ने छ आन्तरिक उत्पादन र आय बढाउन चुनौतीपूर्ण छ यो बेला आय धेरै बढ्छ राजस्व धेरै बढ्छ भनेर हामीले अपेक्षा राख्न सक्दैनौँ यसै पनि राज्यका स्रोत कम भएका बेला पपुलिस्ट कार्यक्रममा रकम जोहो गर्न चुनौती हुनेछ त्यसैले कार्यान्वयनमा सहज हुने सह बजेटको तयारी गर्नु आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामरामा गोविन्द खत्री र रूपक कोइरालाका साथ सुमन पन्थ काठमाडौँ सरकारले मूल्य बढाउँदा समेत आयातित वस्तुको उपभोगमा कमी आउन सकेन जसका कारण पुसपछि सरकारले विदेशी मुद्रा बचाउनका लागि अपनाएका उपाय फलदायी हुन सकेन गभर्नर महाप्रसाद अधिकारीले आयात रोक्न कस्तो नीति अपनाउने भन्नेमा अहिले अन्यल रहेको बताएका छन् उद्योग वाणिज्य महासङ्घले आज आयोजना गरेको आर्थिक स्थायित्वका लागि महासङ्घको पहल विषय कार्यक्रममा गभर्नर अधिकारीले उप भोगमा कमी नआउँदा आयात उकालो लाग्ने क्रम निरन्तर रहेको बताएका छन् उनले वैदेशिक मुद्रा सञ्चित समेत घटाएको बताएका छन् विश्वभर नै महँगी बढिरहेको समयमा नेपालमा पनि विदेशबाट आयात गरिने वस्तुको खपतमा कमी नआएकाले यहाँको मूल्य वृद्धि पनि सीमा बाहिर गएको उनले स्वीकारेका छन् रेटहरू बढ्दै गएको छ मार्केटमा लिक्विडिटीको जुन खालको प्रेसर छ त्यही प्रेसरको दरमा रेट नबढे तापनि बेस रेटहरू बढ्दै गएको छ कर्जाको रेटहरू बढ्दै गएको छ अथवा डिपोजिटको रेटहरू बढ्दै गएको छ रेट बढ्दैमा डिपोजिट आउँदैन भन्ने स्टेटमेन्ट उहाँले दिइसक्नु भएको छ त्यो सही हो तर पोलिसी मेकरले सिम्पली डिपोजिट बढाउनलाई मात्रै त्यो मार्केटको <laughs> रेटहरू बढाइरहेको अवस्था होइन हामी इफेक्टिभली जुन खालको अनवान्टेड कन्जम्सन भइरहेछ त्यो कन्जम्सन घटोस् भन्ने अभिप्रायले पनि हाम्रो रेट मार्केटमा रेटको इन्टरभेन्सन गर्नुपर्ने अवस्थाहरू सृजना भए बिग्रदै गएको अर्थतन्त्रलाई सही दिशामा लैजान अहिलेको कार्यशैलीमा सुधार गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन् दलका नेताले भने सत्तामा पुग्न सबै तयारी गर्ने तर त्यहाँ पुगेपछि के गर्ने भन्ने सोच नहुँदा प्रतिफल नआएको स्वीकार गरेका छन् अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको पुस्तक लोकार्पण कार्यक्रममा वक्ताहरूले दलहरूको चासो सत्तामा पुग्नेमा मात्रै हुँदा अर्थतन्त्रमा खासै सुधार हुन नसकेको उल्लेख गरेका छन् अनुत्पादक क्षेत्रमा कर्जा लगानी बढ्नु कुल राजस्वले मुलुकको चालु खर्च नधान्ने अवस्था आउनु चिन्ताको विषय भएको उनीहरूको भनाइ छ इकोनोमिक ग्रोथ चाहिँ अब डबल हुनको लागि दस वर्षमा डबल हुन पनि सेभेन पर्सेन्टको कन्सिस्टेन्ट ग्रोथ चाहियो यो नोमिनल र रियलको अलिकति भिन्नता छ तर क्रेडिट ग्रोथ असाध्यै एक्सपेन्सनरी किसिमले गयो तर त्यो कहाँ गयो भन्दा इम्पोर्ट फियल गर्न गइरहेको छ तर सङ्कट उन्मुख हुन लाग्यो कि भनेर सचेत हुने अवस्थामा हामी छौँ तर मैले भन्न खोजे एक्सटर्नल सेक्टर मोनेटरी सेक्टर से, से, र यो पब्लिक फाइनेन्सको सेक्टरमा चाहिँ हामीले यो डिस्कनेक्टहरू डाइभर्जेन्सहरू विगत पाँच सात वर्षदेखिकैलाई अब कोर्स करेक्ट गर्ने बेलामा चाहिँ हामी आएका छौँ स्वास्थ्यका कुरा के मात्रै छैन सोसियल प्रोटेक्सनका कुरा के मात्रै छैन तर पनि तपाईँ हामी सबैले गएर हेऱ्यौँ भने अहिले पनि हाम्रो यो के अरे कार्यविधि बनाउनु ब्युरोक्रेटिक प्रोसेस यो तिस दिन लामो साठी दिन लामो प्रक्रियाहरूले गर्दा हाम्रो सबै कुराहरू रोकिने रहेछ नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले विकासका लागि पर्याप्त नीति नियम भए पनि कार्यान्वयन फितलो हुँदा प्रतिफल आउन नसकेको बताएका छन् सरकारमा जान हतारिने तर सत्तामा पुगेपछि आर्थिक सुधारमा काम गर्ने योजना नै नहुँदा समस्या बढेको उनको ठहर छ कुनै पनि राजनैतिक दलभित्र सरकारमा कसरी पुग्ने भन्ने कुराको बारेमा सम्पूर्ण तयारीको अवस्था छ सरकारमा पुगेपछि के गर्ने भन्ने बारेको बारेमा करिब करिब शून्य तयारी छ त्यो शून्य तयारी नै आजको समस्याको सबभन्दा ठुलो जड हो बेलायतमा संसदले पार्टी जन्माएको हामीले संसद जन्माएको नेपालको पार्टीले न हामी अमेरिकासँग तुलना गर्न मिला तर यत्रो लामो समय राजनीतिक सङ्घर्ष गरेर नियमित अवस्थामा आइसकेपछि पनि अब पार्टी हिजोको जस्तै रेजिमेन्टेड हिजोको जस्तै सदस्यता यति वर्षको सदस्यता भनेर अहिले पनि चलाउने हो भने किन नेपालको पार्टीलाई विश्वास गर्ने भन्ने प्रश्न त आउँछ नि त अब अब अन्तर्राष्ट्रिय प्रसङ्ग प्री मनसुन वर्षाका कारण आएको बाढीले भारतको उत्तरपूर्वी आसाम राज्य नराम्ररी प्रभावित भएको छ हालसम्म बाढ़ीका कारण कम्तीमा अठार जनाको मृत्यु भएको त्यहाँको राज्य सरकारले जनाएको छ आठ लाखभन्दा बढी आफ्नो घरबाट विस्थापित भएको सरकारी अधिकारीहरूलाई उद्धत गर्दै भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् खेलकुद कान्तिपुर समाचारमा खेल समाचार स्वागत छ राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक दसनायकेले रोहित पौडेललाई उपकप्तान बनाउनुमा खेलाडी क्यान विवादको कुनै सम्बन्ध नरहेको प्रष्ट पारेका छन् दिवेन्द्र सिंह ऐलीको स्थानमा नेपाल क्रिकेट सङ्घ क्यानले केही दिन अघि मात्र युवा खेलाडी रोहितलाई उपकप्तान घोषणा गरेको थियो सहित टिमका सबै खेलाडीले रोहितलाई उपकप्तानका रूपमा छनौट गरेको प्रशिक्षक दर्शनायकीले बताएका छन् क्यानले अनुशासनको कारवाही गरेका चार खेलाडी मध्ये दिपेन्द्र पनि एक हुन् ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानीलाई कप्तान बनाएको थियो धेरैले सोही कारण दिपेन्द्रलाई हटाएको भन्दै क्यानको आलोचना गरिरहेका छन् all these like last three months i'm, I'm looking for a deputy for sandeep uh, so we had many discussions uh, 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 within the team uh, and uh, even my pre preference was uh, dipendra to be vice captain uh, but he, he uh, after discussing with him and uh, all the senior players and basically team every everyone in this team uh, they want they they their vote is for रोहित टू बी द वाइस कैप्टन इज नट दैट लाइक यू नो वी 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 है फास्ट थ्रू दीपेंद्र ओ खरन के सी ओ सोम पाल दे अल्सो लाइक रोहित टू टेक दिस रोल दाइल अब भाव कि वाइस कैप्टेन्स को रोल रािस बिलिभ गर्ने दुई तिनजना छन् त्योजना डिपी राई पनि हो त्यो एम होइन त्यसले गर्दा चाहिँ अब बिलिभ आयो अनि त्यही हिसाबले मैले लिएँ रोहित र डिपी दुईजनाको साथ भनौँ न त्यो मित्रजा एकदम नजिक छन् दुईजना होइन सो इट्स इट्स ए गुड थिङ टु सी यु न दुईजनाले नै अर्कालाई बुस्ट गरिरहेको नेपाली टिम छ दिनपछि विश्वकप लिग टू अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्न अमेरिका जाने तयारीमा छ तर लगातार पूर्व कप्तान ज्ञानेन्द्र मल्ल भने टिम बाहिर छन् दश नाइकीले ज्ञानेन्द्रका लागि सधैँ ढोकाखुला रहेको र आवश्यक परेको दिन टिममा फर्कने प्रतिक्रिया दिएका छन् पोजिसन इज लाइक नेभर बिन क्लोज एट इभन इभन फर टुडे इफ इन द फ्युचर विथ इफ यु थिङ्क द्याट वी वी निड इ सर्भिस स्युर्ली यु नो वी वन्ट डु यु नो रिक्वेस्ट एम टु यु नो बी पार्ट अफ इट सिरिजमा नेपाल र अमेरिका सहित ओमान सहभागी छन् सात टिम सहभागी लिग टूका शीर्ष तिनले एक दिवसीय विश्वकपको ग्लोबल सनौट खेल्ने हुँदा अमेरिका भ्रमण महत्त्वपूर्ण रहेको प्रशिक्षक दशनायकेले बताएका छन् कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार